हजुरहरूलाई र थ्याङ्क यू रिताजी, हजुरले मलाई बोल्ने मौका दिनुभयो। फेरि अघि टाइम सकिएको कारणले गर्दाखेरि मैले कन्टिन्यू गर्न पाइनँ। 5 वटा स्ट्राटेजी हाम्रो भइसकेको थियो। 6 नम्बरको स्ट्राटेजीमा के छ भन्दाखेरि डिएक्सन सिस्टममा तपाईँ हामीलाई क्राउन इन्भेस्टर बन्नु छ। यो भनेको लाइफ टाइमको टार्गेट हो हैन। यो एकै वर्षमा गर्नुपर्छ या 2 वर्षमा गर्नुपर्छ भन्ने कुनै कम्पनीसँग एग्रिमेन्ट छैन। यो भनेको आफूले प्लान गर्ने चिज हो। तपाईँ हामी कहिलेसम्म गर्न सक्छौँ। अहिलेसम्मको रेकर्डमा सबैभन्दा फास्टेस्ट क्राउन एम्बेसडर भनेको 4.5 वर्षमा हुनुभएको छ। हङ्गेरीबाट लास्लो कोस्को भनेर हुनुहुन्छ। उहाँ चाहिँ 4.5 वर्षमै क्राउन एम्बेसडर बन्नुभयो भने अर्को उहाँलाई पनि उहाँको रेकर्डलाई पनि ब्रेक गर्ने अर्को एउटा क्राउन एम्बेसडर तपाईँको साउदी अरबबाट एकजना लोकल हुनुहुन्छ। साउदी अरबको साउदी अरबतिर कस्तो कानुन छ भन्दाखेरि लेडिजहरूले बुर्खा लगाएर बस्नुपर्ने के, बाहिर निस्किँदा पनि पुरै फेस उहाँहरूको कभर हुनुपर्ने। अब उहाँहरू अरू जस्तो हामी नेपालीहरूमा हैन, हाम्रो कल्चर कस्तो छ भन्दाखेरि लेडिज जेन्ट्स भनेको इक्वल छ हैन। जहाँ पनि जान पाइन्छ, मार्केटतिर जाँदा पनि कुनै कभर हुँदैन, मतलब फेसहरू ढाकेर हिँड्ने त्यस्तो हाम्रो कल्चरमा छैन। तर साउदी अरबमा भएको त्यो सिस्टरले चाहिँ कसरी गर्दै हुनुहुन्छ भन्दाखेरि अनलाइन के हैन, घरमा बसेर फेसबुकबाट इन्स्टाग्रामबाट तपाईँको यो सोसियल मिडियाको मद्दतले उहाँले अहिलेसम्मको सबैभन्दा फास्टेस्ट क्राउन एम्बेसडर भनेको 4.5 वर्षमा हो भने उहाँ सिस्टर चाहिँ तपाईँको 2 वर्षमा क्राउन एम्बेसडर बन्दै हुनुहुन्छ। उहाँको एकै वर्षभित्र उहाँको बोनस भनेको 1,40,000 साउदीको रियाल भनेपछि तपाईँको 14 या 42 झन्डै नेपालको 42 लाख रुपियाँ मन्थली इन्कम डिएक्सन सिस्टमबाट जसरी तपाईँ हामी सिस्टममा जोइन भएको छौँ उहाँ पनि यसरी नै सिस्टममा आउनुभयो। तर फरक के छ भन्दाखेरि काम गर्ने तरिका, तपाईँ हामीले काम गर्ने तरिका र उहाँले काम गर्ने तरिकामा फरक भएको कारणले गर्दा उहाँ एकै वर्षभित्र नेपाली 42 लाख रुपियाँ मन्थली इन्कम गर्ने ठाउँमा पुग्नु भएको छ। र हाम्रो मार्केटिङ प्लानको सबैभन्दा ठुलो पोजिसन भनेको क्राउन एम्बेसडर। आफ्नो सिस्टममा 20 जना मान्छेलाई आफ्नो सिस्टममा डाइरेक्ट लाइनमा हैन, आफ्नो सिस्टमको अलग अलग लाइन मतलब 20 वटा लाइनमा यदि हामीले 20 जना मान्छेलाई स्टार डायमन्ड पोजिसनमा लिएर जान सफल भयो भने हामी क्राउन एम्बेसडर बन्ने हो। तर टार्गेट हामीले क्राउन एम्बेसडरको गर्ने, तर यसमा के छ स्टेप बाई स्टेप भनेपछि हाम्रो यो 10 स्ट्राटेजी अनुसार तपाईँ हामी जोइन भइसके पछाडि तपाईँ हाम्रो सिस्टममा 6 जना मान्छेलाई हामीले सिलेक्ट गर्ने कि मैले त यस्तो एउटा बिजनेस सुरु गरेको छु जसको प्रोडक्ट्स युज गर्नाले हाम्रो स्वास्थ्य राम्रो हुन्छ र यो सिस्टमलाई फलो गर्दाखेरि वेल्थ पनि एकदम राम्रो हुन्छ, इन्कम पनि एकदम राम्रो छ। र यसमा के छ भन्दाखेरि यो सिस्टमबाट तपाईँ हामी फ्रिडम हुन सक्छौँ भनेर मैले यो काम सुरु गरेको छु। तपाईहरु पनि आउनुस्, यसमा म एक्लै गर्न सक्दिनँ, यसमा टिम चाहिन्छ र आउनुस् हामी मिलेर यो काम गरौँ भनेर तपाईँ हामीले 6 जना मान्छेलाई सिलेक्ट गर्ने र त्यो 6 जना मान्छेलाई सिकाउने डिएक्सन कम्पनीको प्रोफाइल, यसको प्रोडक्ट्स, यसको सिस्टम र यो बिजनेसलाई कसरी अगाडि लाने, यो 4 वटा चीज तपाईँ हामीले एक अर्कासँग सिक्न र सिकाउन जरुरी छ। ओके, उहाँहरूले पनि यो आफ्नो उहाँहरू 6 जना हुनुभयो, 6 जनाको फेरि सिस्टममा अर्को 6 जना हुनुहुन्छ भन्दाखेरि 36 जना हुन्छ। हामीले फलो गर्ने भनेको 6 जनालाई हो। तपाईले 6 जनालाई फलो गर्ने र त्यो 6 जनालाई सिकाउने। उहाँहरूले पनि आफ्नो सिस्टममा 6 जना जोइन गरेर 6 जनालाई अगाडि बढ्नको लागि मद्दत गर्नलाई। त्यही भएर यसमा फलो भनेको 6x6 प्लानलाई हामीले गर्यो भने हामी एकदम टाइममा डायमन्ड पनि बन्न सकिन्छ र अर्को 6 जनालाई डायमन्ड बनायो भने हामी ट्रिपल डायमन्डको पोजिसनमा पुग्न सक्छ। ट्रिपल डायमन्डको पोजिसन पुग्नु भनेको मिनिमम यदि डलरमा हिसाब गर्ने हो भने मैले जति पनि ट्रिपल डायमन्ड भेटेछु $5000 भन्दा माथि नै उहाँको इन्कम छ। उहाँको ब्याकग्राउन्ड जेसुकै होस्,
उहाँ डिएक्सनमा आउँदाखेरि उहाँले लेबर काम गर्नुहुन्थ्यो कि ड्राइभर काम गर्नुहुन्थ्यो कि इन्जिनियर हुनुहुन्थ्यो कि डक्टर हुनुहुन्थ्यो, नो म्याटर, डिएक्सन सिस्टममा भएको जति पनि ट्रिपल डायमन्ड हुनुहुन्छ $5,000 देखि माथि नै उहाँहरूको इन्कम हुन्छ भन्ने मैले पाएको छु यो 9 वर्षमा। भने 6 जनालाई जोइन गर्ने, 6 जनालाई फलो गर्ने, 6 जना मान्छे जब डायमन्ड हुन्छ आफ्नो स्टाटस पनि ट्रिपल डायमन्ड हुने भयो। ट्रिपल डायमन्ड भनेको हरेक वर्ष फ्यामिलीको साथमा टीएसआईपी कम्पनीले दिने जुन एउटा ट्राभल सेमिनार इन्सेन्टिभ, मतलब हरेक वर्ष एउटा देश फ्री भ्रमणको एउटा जुन प्याकेज छ त्यसमा पनि क्वालिफाई हुन्छ। र नेपाली हामी नेपाली नेसनालिटीलाई $5,000 को इन्कम भनेको राम्रो लाइफ बिताउन सकिन्छ। हामी नेपालमा बसेर एकदम भिआइपी नभए पनि खुसीको साथमा, खुसी र सुखी दुईटैको साथमा हामी सबैजना सँगै बस्न सकिन्छ भन्ने मलाई लागिरहेछ। $5,000 भनेको राम्रो इन्कम हो जुन कि ट्रिपल डायमन्ड स्टाटसबाट हामी लिन सकिन्छ। र 7 नम्बरको स्ट्राटेजीमा छ स्टार एजेन्ट भइसकेपछि हामीले कोसिस गर्नुपर्छ कम से कम हप्तामा एउटा मिटिङ गर्ने। आफ्नो 6 जना मान्छेहरू लिएर 6 जनालाई भन्ने तपाईहरु 6 जना आउनुहुन्छ, तपाईहरुले कम से कम 2-2 जना मान्छे लिएर आउनुस् यो मिटिङमा। आज म डिएक्सन को बीओएम बिजनेस अपर्चुनिटी मिटिङ दिन्छु। आज म हैन नयाँ मान्छेहरुको लागि म एउटा प्रेजेन्टेसन दिन जाँदैछु कि नयाँ मान्छेले कसरी डिएक्सन सिस्टममा इन्भल्भ भएर काम अगाडि बढाउन सकिन्छ भनेर यसरी उहाँहरुलाई रिक्वेस्ट गर्ने कि आफू र आफ्नो 6 जना मान्छे र 6 जनाले 2-2 जना मान्छे ल्यायो भने तपाईको 6 जना प्लस 2-2 जना ल्याउँदाखेरि 12 जना 18 जना भो। आफूले पनि 2 जना लिएर जाने 20-22 जना हुन्छ। 20-22 जनालाई लिएर हरेक हप्तामा यदि हामीले एउटा मिटिङ गर्न सक्यो भने हाम्रो पर्सनल ग्रोथ पनि हुँदै जान्छ, प्लस हामीले गरेको एक्टिभिटिज भनेको हाम्रो टिम पार्टनरले पनि सिक्नुहुन्छ र उहाँहरुलाई पनि अगाडि बढ्न सपोर्ट हुन्छ। त्यही भएर स्टार एजेन्ट भइसकेपछि एउटा मिटिङ विकली गर्न मिनिमम है, त्यो त मिनिमम हो, एउटा मिटिङ गर्न एकदमै जरुरी छ। र अर्को छ तपाईको 8 नम्बरमा विन्डोज 8 को बारेमा अस्ति भानु सरले एकदम राम्रो बताउनु भयो। विन्डोज 8 प्याकेजमा तपाईको अलमोस्ट कम्प्लिट नलेज लिन सकिन्छ। यो पनि हामीले प्रमोट गर्दै जाने। विन्डोज 8 मा तपाईको 8 वटा फर्मुला छ जसमध्येको 1 2 3 एक हप्तामा 3टा गर्ने, 4वटा गर्ने, या विन्डोज 8 मा भएको जुन 8 वटा फर्मुला छ आफ्नो पार्टनरहरुलाई पनि तपाईले 2टा फर्मुलाको बारेमा बोल्ने, अर्को साथीलाई सिकाउने, हजुरले यो 2टा फर्मुलाको बारेमा बोल्ने गरेर विन्डोज 8 लाई पनि प्रमोट गर्ने। र 9 नम्बरमा छ हाम्रो फेरि 9 नम्बरको स्ट्राटेजीमा के छ भन्दाखेरि जति पनि हाम्रो बिजनेस पार्टनरहरु स्टार एजेन्ट बन्नुहुन्छ उहाँहरुले प्रोडक्ट्स फ्रीमा खानुपर्छ कि छैन। उहाँहरुको इन्कम भनेको कम से कम फ्री प्रोडक्ट्स पाउने गरीको इन्कम हुनुपर्छ। जस्तो 100 पीबी गर्नको लागि तपाई हाम्रो कम से कम भनेको 300, यहाँको यूएई को हिसाब गर्ने हो भने 300 दिरहम इन्भेस्ट हुन्छ भने 300 पीबी गर्नलाई 900 दिरहम इन्भेस्ट हुने भो भने स्टार एजेन्टले कम से कम पनि 300 देखि 500 दिरहम बोनस पाउनु पर्यो। त्यसको लागि के छ भन्दाखेरि स्टार एजेन्ट भइसकेको व्यक्तिको हैन बिजनेस पार्टनरको सिस्टममा 1000 यहाँको 1000 पीजीपीबी को काम भएको छ कि छैन। यदि छैन भने त्यहाँ केही न केही मिस्टेक छ। त्यो पोइन्ट आउट आफूले गरेर त्यसमा के गर्ने भन्दाखेरि हामीले काम गर्न जरुरी छ। यदि हाम्रो स्टार एजेन्ट जो मान्छे यसमा के छ भन्दाखेरि डिएक्सन सिस्टममा मैले एउटा चीज फिल गरेको क्राउन एम्बेसडर जो पनि बन्न सक्छ, तर को मान्छे क्राउन एम्बेसडर बन्छ, जो मान्छे स्टार एजेन्ट बन्न सक्छ त्यही मान्छे स्टार डायमन्ड बन्ने हो, उहाँ नै ट्रिपल डायमन्ड बन्ने हो, उहाँ नै क्राउन एम्बेसडर बन्ने हो। तर अप्ठ्यारो के रहेछ भन्दाखेरि हाम्रो सिस्टममा सबैभन्दा अप्ठ्यारो भनेको स्टार एजेन्ट बन्नु रहेछ के। त्यही भएर जो मान्छे स्टार एजेन्ट बन्न सक्छ त्यो डायमन्ड बन्न सक्छ, जो डायमन्ड बन्न सक्छ त्यो ट्रिपल डायमन्ड बन्ने हो, जो ट्रिपल डायमन्ड बन्छ उहाँ नै एक दिन गएर क्राउन एम्बेसडर बन्नुहुन्छ।
यो चाहिँ ग्यारेन्टी छ। त्यही भएर हामीले बल गर्ने भनेको स्टार एजेन्ट बनाउनको लागि, स्टार एजेन्ट बन्नको लागि के स्ट्राटेजी चाहिन्छ त्यो सिक्न र सिकाउनको लागि, प्लस स्टार एजेन्ट भइसकेपछि हामीले जुन मन्थली पैसा इन्भेस्ट गरेको छ त्यति बोनस आउनु पर्यो कम से कम। यदि हामीले प्रोडक्ट्स फ्रीमा खान सकिन्छ भने त्यो मान्छेले जीवनमा कहिले पनि यो सिस्टम छोड्दैन, किन उसले प्रोडक्ट्स जुन छ फ्रीमा खान पाएको छ। मार्केटमा त कहिले फ्रीमा पाउँदैन। कुनै पनि चिज मार्केटमा आज यदि 10 रुपियाँमा पाइरहेछ भने 1 वर्षपछि त्यो 11 या 12 होला, 9 रुपियाँ चाहिँ कहिले पनि हुँदैन। भने डिएक्सन सिस्टममा यदि आज कसैले पीबी गर्नको लागि 300 रियाल 300 दिराम खर्च गरिरहेछ भने म ग्यारेन्टी दिन्छु यो 10 स्ट्राटेजीलाई फलो गर्नुस्, 1 वर्षभित्र तपाईको इन्कम कम से कम पनि 1000 रियाल भन्दा माथि हुनेछ, यसको म ग्यारेन्टी दिन सक्छु। तर एउटा कन्डिसन छ, तपाईले यो 10 वटा स्ट्राटेजीलाई फलो गर्न जरुरी छ। जति पनि मान्छेले यो 10 वटा स्ट्राटेजी फलो गरेको छ उहाँहरुको इन्कम भनेको 1 वर्षभित्र 1000 रियाल देखि 1500 रियाल भेटे, 1500 रियाल बोनस पाएको मैले थुप्रै साथीहरु भेटेको छु। र लास्टमा छ तपाईको क्राइसिस मेन्टेन भनेर, क्राइसिस म्यानेजमेन्ट। अब कहिले तपाईको यस्तो लकडाउन हुन सक्छ, कहिले भनेको अरु नेटवर्कको मान्छेले आएर हामीलाई डिस्टर्ब गर्ने हुन्छ हैन। र मान्छेले ढुङ्गा पनि कहाँ हान्छ, जुन आँपमा या जुन बोटमा फल हुन्छ नि मान्छेले ती ढुङ्गा हान्छ के, जहाँ केही पनि हुँदैन त्यहाँनिर कसैले पनि ढुङ्गा हान्ने गर्दैन। डिएक्सन सिस्टममा के छ भन्दाखेरि सबैभन्दा राम्रो भनेको यसमा ट्रेनिङ सेमिनार, 0 बाट हिरो सम्मको ट्रेनिङ सेमिनार छ। डिएक्सन सिस्टममा आइसकेपछि मान्छे पहिले डिएक्सन सिस्टम भन्दा अगाडि जस्तो भए पनि डिएक्सन सिस्टममा आइसकेपछि डाइरेक्ट सेलिङको बारेमा A to Z सम्म सिक्ने एउटा राम्रो अपर्चुनिटी छ डिएक्सन सिस्टममा। डिएक्सन सिस्टममा आइसकेपछि मान्छेले कुरो बुझ्छ डाइरेक्ट सेलिङ के हो भन्ने कुरो। त्यही भएर थुप्रै कम्पनीहरु मार्केटमा यस्तो घुमिरहेको छ जसले तपाई हामीलाई प्रलोभन देखाएर हाम्रो माइन्डलाई डिस्टर्ब गर्ने काम पनि गरेको हुन्छ। त्यही भएर क्राइसिस हुन सक्छ, तर क्राइसिसबाट हामी कसरी निस्किने, हाम्रो लाइफमा कस्तो क्राइसिस होला, धेरै भयो भने कहिले फाइनान्शियली समस्या आउन सक्छ। त्यसैको लागि त हामीले टिम वर्क गर्ने हो। कहिले भनेको तपाई हामी बिजी हुन सक्छौं, हामी बिजी भएको खण्डमा हाम्रो टिमलाई कसले फलो गर्दिने भन्दाखेरि डिएक्सन सिस्टममा एकदमै राम्रो के छ, मैले पाएको चीज मैले गर्न नसक्ने काम मेरो सिनियरले गर्दिनुहुन्छ, मैले नबुझेको कुरो मेरो सिनियरले बुझाइदिनुहुन्छ, मैले नजानेको चीज मैले सिनियरबाट पाइरहेको छु भने तपाई हामीमा पनि त्यो चीज डेभलप हुँदै जान्छ र जस्तै क्राइसिसबाट पनि हामी निस्किन सक्छौं। अहिले लकडाउनको समयमा कति महामारी कति तनावमा थियौं हामी, टाइम पास गर्न गाह्रो भइरहेको थियो। हाम्रो टिमलाई लिएर कसरी अगाडि बढ्ने, अब 3 महिना 4 महिना हैन, डिसेम्बरदेखि लिएर अहिलेसम्म भनेको तपाईको 7 महिनाको समय चल्दैछ। 7 महिनामा संसार जसरी अगाडि बढिरहेको थियो पुरै चेन्ज भइसकेको छ अहिले। तर डिएक्सन सिस्टममा हाम्रो ग्रेट गुरुहरुले, ग्रेट लिडरहरुले, इभन डाक्टर लिम सियोजिनले पनि यस्तो प्लान लिएर आउनुभयो जति मिटिङ 28 वर्षमा भएको थियो डिएक्सनमा त्यो भन्दा 4 गुना बेसी मिटिङ भनेको तपाईको यो 3 महिनामा भएको छ डिएक्सनमा। भनेपछि जस्तै क्राइसिसबाट बाहिर निकाल्नको लागि तपाई हाम्रो पछाडी भनेको ठुलो टिम छ, बुझ्नुभयो। त्यो टिम भनेको डाक्टर लिमदेखि नै सुरु हुन्छ। त्यही भएर यो सिस्टमसँग तपाई हामी मिलेर बस्न एकदम जरुरी छ, सिस्टमसँग जुडेर बस्न जरुरी छ। यदि हामीलाई लाइफमा सफल हुनु छ भने हैन, सिस्टमको साथमा रहेर हिँड्न एकदमै जरुरी हुन्छ। एकदम खुसी छु तपाईहरुले मलाई सुनिदिनु भएको छ र रिताजीले पनि मलाई बोल्ने चान्स दिनुभयो, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईहरुले मलाई सुन्नुभयो, मलाई आशा छ मेरो मेसेज एकदम क्लियर छ। यदि केही बुझ्नु भएको छैन भने हजुरहरुले क्वेशन राख्न सक्नुहुन्छ। यति भन्दै म आजको लागि मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद दिन चाहन्छु हजुरहरु सबैजनालाई।
धन्यवाद दिन चाहन्छु रिताजी, तपाईँलाई फेरि हजुरले मलाई बोल्ने चान्स दिनुभयो त्यसको लागि। र तपाईँहरूको केही क्वेसन छ भने तपाईँहरूले मलाई क्वेसन राख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। गुड मर्निङ डिएक्सन। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद सरलाई। I will run